कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net। Thank you.
निष्पक्ष नहुनु र छानबिन समितिकै एकजना सदस्यले राजीनामा दिनु र फेरि पछि राजीनामा फिर्ता लिनु त्यस्तै गरी एउटा निर्दोष व्यक्तिलाई बलात्कारी र हत्याको अभियोग लगाएर Thank you.
देखि सञ्चालन गरिरहनु भएका मानवा भाइले बुझ्नुहुन्छ कि निर्मलालाई जुन खालको पीडा परेको छ भोलि त्यस्तो खालको पीडा उहाँहरूको परिवार आफ्नै परिवारभित्र गर्दैन भन्न सक्दैन। तिस्रा बेलामा पनि त्यस्तो खालको कदम त्यस्तो खालको दण्ड हीनताको सृजना सरकारले गरेको खण्डमा आफू पनि मौन बस्न सकिँदैन र यो खालको र्यालीलाई समर्थन गर्नुपर्दछ भन्ने उहाँहरूले बुझेर नि आफै साइड लागेर यो र्यालीलाई सरल रूपमा अघि बढ्ने वातावरण सिर्जना गरिदिइरहनु भएको छ। सम्पूर्ण सवारी चालक महानुभावहरूलाई पनि म उक्त कार्यप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। Thank you.
सांस्कृतिक कार्यक्रमहरू जस्तै कि निर्मलाका न्याय र अहिलेको घटना कस्तो भएको थियो सांस्कृतिक रूपमा देखाइनेछ मैले पाएको जानकारी यूथ नेटवर्क यहाँ स्थानीय आयोजक संस्था यूथ नेटवर्क र यसको आयोजक संस्था
निर्मलाको निम्ति न्याय राष्ट्रिय ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसमा निरन्तर रूपमा बलात्कारका घटनाहरू, निरन्तर रूपमा महिला हिंसाका घटनाहरू भइरहेका छन्। निर्मला एउटा माध्यम रूपमा फेरि पनि हाम्रो सत्तामा, हाम्रो समाजको सत्तामा देखा परेको छ। योभन्दा अगाडि पनि थुप्रै बलात्कारको र महिला हिंसाका घटनाहरू भएका छन्। पटक पटक तपाईँ हामी सबैजना मिलेर यही ठाउँमा उभिएर पटक पटक राज्यलाई, सरकारलाई र यहाँको सरकारवाला निकायहरूलाई देशमा यस्तो भइरहेको छ। यो दण्डहीनता, यो न्यायको कमजोरी र यो अन्यायको स्थिति कहिलेसम्म जारी राख्ने भने पटक पटक हामीले भन्दा पनि, हाम्रो आवाज उठाउँदा पनि हाम्रो आवाजहरू काहीँ पनि सुन्या भएको छैन। आज देशका 50 ठाउँभन्दा बढीमा, आज एकै बजे यही समयमा चाहिँ 50 बढी ठाउँमा चाहिँ निर्मलाको निमित्त न्याय भनेर शान्तिपूर्ण प्रदर्शनहरू भइरहेका छन्। यो प्रदर्शनले पक्कै पनि हाम्रो सरकारलाई, हाम्रो राज्यलाई, हाम्रो न्याय प्रणालीलाई झकझकाउनेछ र हाम्रो यो अभियानले पक्कै पनि निर्मलाको त पर्वतापूर्वक बलात्कार पछाडि हत्या गरिएको छ, पावरा भएका मान्छेद्वारा चाहिँ निर्मलाको शरीरमाथि चाहिँ खेल मजाक बनाइएको छ, निर्मलाको शरीरलाई चाहिँ मजाक बनाइएको छ, उनको लासमाथि ठुलो राजनीति गरिएको छ। यो सबै कुराहरू जोडेर आउँदाखेरि हामी साँच्चै पनि यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ न्याय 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 भन्दा भन्दै हामी निरन्तर न्यायको रूपमा बोल्दा पनि हामी अन्याय गरिरहेको जस्तो हामीलाई महसुस गर्न थालिसकेको छ। तसर्थ तपाईँको यो उपस्थितिले हामीले अझै पनि उर्जा प्रदान गरेको छ र सँगसँगै निरन्तर रूपमा चाहिँ न्याय, निर्मलाले न्याय नपाउनेसम्म निरन्तर रूपमा हामी खबरदारी गरि नै रहनेछौँ। तपाईँको साथ सहयोग हामीलाई जहिले पनि जरुरी रहिरहनेछ। यो साथ सहयोग जहिले पनि हामीलाई भइ नै रहोस् र यो कार्यक्रमलाई धेरै लामो समय मैले बोल्ने विषय केही छैन। निर्मलाका विषयवस्तु धेरै विषयवस्तु म भन्दा बढी तपाईँलाई थाहा पनि छ, धेरै कुरा मैले व्याख्या गर्न जरुरी पनि छैन। निर्मलाको निमित्त र निर्मलाको निमित्त हामीले न्यायको अपिल गर्दाखेरि हाम्रो राज्यमा सिंहदरबारमा, सर्वोच्च अदालतमा र सङ्घीय प्रदेशको सांसदमा यी कुराहरू सुनि नपुगौँ। देशभरि निर्मलाको निमित्त, न्यायको निमित्त आवाजहरू उठ्दैछ। अब हामीले कुरा सम्बोधन गरिएन भने हाम्रै निमित्त खतरा छ भन्ने कुरा शासकहरूले, न्यायाधीशहरूले, कानुन बनाउने मान्छेहरूले र सरोकार राख्ने सबै मान्छेहरूले बुझुन्, सुनुन् र उनीहरूको चेत त्यो बसोस्। हामी आग्रह पनि यहाँ गर्न चाहन्छौँ र यो हाम्रो कार्यक्रमलाई यहाँसम्म सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने हाम्रो आजका कलाकार तथा यो सबै कार्यक्रमको डिजाइन गरिदिनु हुने कदम थिएटरका आर्टिस्ट मौसम राई, त्यसै गरी यो फेस पेन्ट गर्न हामीलाई सहयोग पुर्याउनु हुने आर्टिस्ट अभिषेक दासलाई हामी हृदयदेखि नै सम्झिन चाहन्छौँ र सँगसँगै युद्ध टकलाई, दमकलाई जहिले पनि चाहिँ न्याय र सँगसँगै सङ्घर्ष कार्यक्रमहरू, युवासँग जोडिएका विभिन्न विषयवस्तुको बारेमा आफ्नो रचनात्मक र आलोचनात्मक ढङ्गले अगाडि प्रस्तुत गर्दै आएको युथ नेटवर्कलाई पनि स्थानीय आयोजनाको निमित्त हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँले टन्टलापुर घामको पर्वा नगरिकन यो कार्यक्रम उपस्थित हुनुभयो, यो कार्यक्रमलाई ओझ बढाइदिनुभयो र न्यायको निमित्त चाहिँ सबैलाई खबरदारी गर्न सहयोग पुर्याइदिनुभयो र सँगसँगै यहाँ बहिनीहरूले पनि जुन आफ्नो प्रेजेन्टेसन गरिरहेको छन् उनीहरूको निम्ति पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हामीले तपाईँले देखि पनि रहनु भएको छ होला यसको बारेमा मैले कति व्याख्या गर्न जरुरी पर्दैन। निर्मलाको रूपमा यतापट्टि मैले छेउमा रहेको यो तपाईँहरूको अगाडिबाट रहेको सेतो लुगा र कुदा सुरुवालमा रगत लतपतेको अवस्थामा निर्मलाको लास यसै गरी नै उखु बारीमा भेटिएको थियो। त्यो निर्मलाको प्रतीक चिन्हको रूपमा, प्रतीकको रूपमा चाहिँ यहाँनिर अगाडिपट्टि मेरो यो देब्रे साइडमा यहाँनिर निर्मलाको रूपमा चाहिँ बहिनी सजिना रहिरहेकी छिन्, प्रतीकात्मक रूपमा सजिना दाल। त्यसै गरी हामीले देखिरहेछौँ अदालतहरूमा देखिने हाम्रो लेडी जस्टिस न्यायमूर्तिको रूपमा जुन प्रतीकात्मक त्यो तराजु र न्याय बोकेर बसिरहेको, एकतिर संविधान एकतिर तराजु बोकेर बसिरहेको न्यायमूर्तिको रूपमा सेतो लुगा लगाएर आँखामा पट्टी बाँधेर सेतो कफनसहित चाहिँ सेतो कपडामा बहिनी रोनिसा उप्रेती यहाँनिर न्यायमूर्तिको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छिन् र सँगसँगै देख्ने डोरीले चाहिँ निर्मलाको लासलाई न्यायदेखि धेरै टाढा पुर्याएको र सँगसँगै हामी न्यायको निम्ति यो अपिल गर्दै थियौँ, न्यायको अपिल डोरी मार्फत हामीले प्रस्तुत गर्न खोजिरहेको छौँ र निर्मल यसै गरी कतै कुनै उखुबारीमा, कतै ठाउँमा, देशका थुप्रै ठाउँमा उखुबारी निर्मल लडिरहेका छन्। तर हाम्रो न्याय सम्पादन, हाम्रो न्याय चाहिँ कहिले पनि निर्मलहरूको निम्ति भएन भन्ने यो प्रतीक चिन्ह हो र संविधान हामीले बनायौँ, देशको सबभन्दा विश्वकै उत्कृष्ट संविधान भनेर व्याख्या गरियो, थुप्रै राजनीति कविले व्याख्या गर्यो संविधानको विषयवस्तुमा। तर हाम्रो संविधानले जसले चाहिँ निर्मलाले न्याय पाउनु पर्ने कुरालाई अवरोध बनाउँछन्, जो पावरमा छन् ती पहुँचहरूले चाहिँ संविधानले यसरी हामीले कालो बनाएका छन्। हामीले बनाएको संविधान त्यत्रो सङ्घर्ष गरेर ठुलो रक्तपात पछाडि बनेको संविधानलाई आज केही मान्छेहरूले कलुषित बनाएको छन्, कालो बनाएको छन्। त्यो कालोको स्वरूपको रूपमा संविधान त्यहाँनिर बहिनी ममता उप्रेतीले प्रस्तुत गरिरहेका छन्। म
यहाँनिर त्यस्तै गरी निर्मला अनेकौँ निर्मला हाम्रो समाजमा छन्। त्यो समाजको रूपमा रहेको निर्मलाहरूलाई दीक्षा दुलाल बहिनीले आफूले यहाँनिर उपस्थित गराइरहेको छ एउटा निर्मलाको रूपमा, रेपको भिक्टिमको रूपमा, समाजमा हुने हिंसाको रूपमा चाहिँ यहाँनिर दीक्षा दुलालले प्रस्तुत गरिरहेको छ। त्यसै गरी अनुषा धिमालले आफूलाई पनि एउटा भिक्टिमको रूपमा समाजमा रहेको यो जनता, यो निर्मलाको यस्ता हजारौँ निर्मला हामी पनि छौँ र सँगसँगै अब निर्मलाको निमित्त न्यायमा निराशित हुनुहुँदैन भनेर आफूबाट साङ्केतिक विरोध यहाँ अनुषा धिमाल बहिनीले जनाएर थियौँ। त्यहाँदेखि गरी आस्था निरौला बहिनीले पनि सँगसँगै उनीहरूले पनि उभिएर न्यायको निमित्त खपतदारी गरिरहेका छन् र यो सबैको क्रेडिट तपाईँ हाम्रो मेहनतले सम्पन्न भएको छ। दमकबाट यो सूचना सिंहदरबारमा पुगोस्, दमकबाट यो सूचना सर्वसाधारणमा पुगोस्, दमकबाट यो सूचना सङ्घीय सांसदमा पुगोस्, दमकबाट यो सूचना प्रदेशका सांसदमा पुग्योस्, दमकबाट यो सूचना यहाँका स्थानीय सरकारहरूमा पुगोस् र अब फेरि पनि निर्मलाको विषयवस्तुमा बेखबर रहने र यतिखेरै लास्टमाथि राजनीति गरिराख्ने भने यो अभियान अझै बढ्दै जानेछ र हामी योभन्दा अलि कडा ढङ्गले आउनुपर्ने स्थिति बन्न सक्नेछ र अब देशमा कसैलाई पनि न्याय समाधानमा केही छोइ छिटो नहोस्, कोही पनि विवादमा नपरुन् र उपस्थित सम्पूर्णमा यति भन्दै उपस्थित सम्पूर्णमा तपाईँलाई हृदय देख्ने धन्यवाद दिँदै फेरि पनि यस्ता अभियानहरू जोडे भएमा तपाईँले जोडिनको निमित्त आह्वान गर्न चाहन्छौँ र आफ्नो ठाउँबाट सकेसम्मति निर्मलाको निमित्त आफ्नो ठाउँबाट चाहे त सोसियल मिडियाबाट हुन्छ, चाहे त अरू मिडियाको प्रक्रियाबाट हुन्छ, चाहे त आफ्नो समाजमा आफ्नो वरिपरि भएका मान्छेलाई सचेत गराउने कुराले हुन्छ, यस्ता हजारौँ निर्मलाहरूले चाहिँ न्याय पाउनुपर्छ भने तपाईँको आवाज बुलन्द बनोस् भन्ने म आह्वान गर्दै यहाँबाट बिदा हुन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसो पछाडि जाउँ कि पानी पहिले नै छ पानी दिँदा पानी दिँदा त उनीहरूलाई कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।